नमस्कार। भातको टेलिभिजनको प्रस्तुति कार्यक्रम भातको विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुमाथि विभिन्न तह र तबकाका प्रतिष्ठित अग्रज दिग्गज बुद्धिजीवीहरूसँगकै कुराकानी नै भातगाउँ विशेषको प्रस्तुति हुने गर्दछ। र भातगाउँ विशेषको आजको पाहुना हुनुहुन्छ जैविक विकासमा विद्यावारिधि गर्नुभएका तथा पोखरा विश्वविद्यालयका उपप्राध्यापक एवं यी कोरोना महामारीको समयमा सचेतनात्मक कार्यक्रममा अग्रसर रूपमा लागि परिरहनु भएको डाक्टर नारायण प्रसाद कोजु। आज उहाँसँग हामीले कोरोना के हो त र कोरोनाले कसरी काम गर्छ हाम्रो शरीरमा भनेर त्यो विषयमा कुराकानी गर्नेछौँ। साथै अहिलेको परिवेशमा कोरोनालाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ र संसारमा बनेको विभिन्न कोभिड भ्याक्सिनले चाहिँ नेपालमा कसरी काम गर्न सक्छ र नेपालमा यसको सान्दर्भिकता के छ, यस विषयमै चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। नारायणजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। नमस्कार, धेरै धेरै धन्यवाद शकुन्तलाजी। हजुर, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ? कलेजका केही क्लासेसहरू अनि रिसर्च पेपर लेख्ने, त्यसपछि त्यही जर्नलहरू पढ्ने, पत्र पत्रिकाहरू पढ्नेमा व्यस्त छु। हजुर, यो कोरोना महामारीले संसारलाई आक्रान्त पारेको लगभग 1 वर्षभन्दा बढी नै भइसकेको छ र नेपाललाई पनि त्यसरी नै आक्रान्त बनाइरहेको छ। यस अवस्थामा विभिन्न जनचेतनात्मक कार्यक्रमहरू पनि भइरहेको छ र टेलिकमले पनि हाम्रो मोबाइलमा रिङटोनकै रूपमा पनि अवेरनेसको कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा रोकथाम भइरहेको छैन। दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्थामा पुनः एकपटक छोटो कोरोना भाइरस के हो र यसले चाहिँ कसरी कोभिड लाग्छ त्यसको बारेमा चर्चा गरिदिनुहोस् न। कोरोना भाइरस भनेको एउटा फ्यामिली, कोरोना भाइरस मात्रै भन्दाखेरि अहिले जुन हामी कोभिडसँग जोडिएको भाइरस भन्छौँ त्यो बाहेक अरू भाइरसहरू पनि धेरै कोरोना समूहमा पर्ने भाइरसहरू छन्। अहिले हामीलाई कोभिड-19 भन्ने जुन भाइरसको रोग लाग्छ त्यो भाइरसको नाम चाहिँ वैज्ञानिकहरूले SARS-CoV-2 भनेर नाम दिएको छ। सार्स भन्ने भाइरस जुन चाइनामा 2003तिर देखिएको थियो, त्यो भाइरसको सँग धेरै मिल्ने 96% वंशानुगत गुण मिल्ने यो भाइरस भएको हुनाले यसलाई दोस्रो चरणको सार्स भाइरसको रूपमा लिएको छ। र यो भाइरस हाम्रो शरीरमा आइसकेर त्यसले हामीलाई प्रभाव पार्न थालिसकेपछि र केही त्यसका लक्षणहरू देख्न थालिसकेपछि त्यसले हामीलाई रोग लगाउने भयो र त्यति बेलाकोलाई कोभिड भन्छौँ, कोरोना भाइरस डिजिज। अनि सन् 2019बाट सुरु भएको भएर कोभिड-19 भनेको हो। अब कोरोना भाइरससँग अरू धेरै कोरोना भाइरसहरू पनि छन्। हामीलाई सामान्य रुगाखोकी लाग्ने भाइरस पनि कोरोना भाइरस हो, तर यिनीहरू एउटै परिवारभित्रका फरक कोरोना भाइरसहरू हुन्। अब यसले यो नयाँ भाइरस हो, नयाँ भन्दै पनि अब डिसेम्बर 31 आउन लाग्यो। डिसेम्बर 31मा पहिलोचोटि चीनले यसलाई आफ्नो देशमा कोरोना भाइरसको यो एपिडेमिक भयो भनेर उहाँहरूले बाहिर ल्याउनु भएको थियो। यद्यपि अहिलेका अनुसन्धानहरूले डिसेम्बरको अन्ततिर चीनले कोरोना भाइरसको रिपोर्टिङ संसारलाई गरे तापनि अमेरिकाको विभिन्न सहरहरूमा गरिएको रक्तदानमा गरिएको रगतको परीक्षणहरूको अहिले नतिजाहरू आइरहेको छ। उहाँहरूको त्यति बेलाको नोभेम्बरमै गरिएका रक्तदानहरू, अक्टोबरमा गरिएको रक्तदानहरू, जुन डिसेम्बरभन्दा 2 महिना अगाडि गरिएका रक्तदानहरूमा ती रक्तदाताहरूको रगतमा अहिलेको जुन कोभिड छ अथवा कोरोना SARS-CoV-2 भाइरस छ त्यसको विरुद्धको एन्टिबडी विकास भइसकेको भन्ने रिपोर्ट आएको छ। त्यसकारणले चीनमा यसको ठुलो प्रभाव एकैचोटि पर्यो। तर चीनबाट रिपोर्टिङ हुनुभन्दा पहिले नै अमेरिकामा, इटलीमा यो भाइरस थियो र यसको एन्टिबडी पनि शरीरमा विकास भइसकेको थियो भन्ने अहिले अनुसन्धानहरूले देखाउँदै आएको छ। यसको अलिकति व्याख्या गर्नुपर्दा कस्तो भन्दाखेरि संसारमा अहिलेसम्मको तथ्याङ्कले जतिलाई यो भाइरस सङ्क्रमण भएको छ, भाइरस सङ्क्रमण हुनु भनेको रोग लाग्नु होइन। भाइरस मेरो शरीरमा आयो भने म सङ्क्रमित हुन्छु, त्यसले मेरो प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँदै कुनै अङ्गमा आक्रमण गरेपछि म रोगी हुन्छु। सङ्क्रमण भएको भनेपछि भाइरस कसैको शरीरमा प्रवेश गरेको छ भने त्यो सङ्क्रमित भयो, त्यो रोगी नहुन पनि सक्छ। र सङ्क्रमितमध्ये 80% भन्दा बढी मान्छेहरूमा त्यसको कुनै पनि लक्षण देखिएको छैन भनेको मतलब कोभिड उसलाई भएको छैन। कोरोना भाइरस SARS-CoV-2 भाइरसले कुनै प्रभाव पार्न सकेको छैन उसलाई। त्यसकारणले मान्छेमा धेरै ठुलो कन्फ्युजन छ, यो भाइरस केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्ने छ।
तर जुन 20% छ त्यो 20%मा पनि 5% मान्छेलाई यसले निकै गाह्रो बनाएको छ। अरू 15%लाई अलिकति दुःख दिएर निको भएको छ। त्यो परिवेशमा यो अघि नै सुरुमा मैले नयाँ भन्दै हामी 1 वर्ष हुँदैछौँ भन्दाखेरि अझै पनि धेरै यो भाइरसको इम्प्याक्ट के हुन्छ, यो भाइरस कस्तो चरित्र बोकेको छ, यसले हामीलाई कस्तो प्रभाव पार्छ भन्ने बारेमा फरक फरक अनुसन्धानका कुराहरू आउँदैछन्। चीनमा अथवा इटलीमा गरेको अनुसन्धानमा जसलाई कोरोना भाइरस भएर निको भएको छ उसको फोक्सोमा स्थायी प्रभावहरू परेको देखाएको छ। कसैलाई अब हामीमध्ये कतिपयलाई कोरोना भाइरस भयो, हाच्छुम पनि नआइकन निको भएको छ। त्यसैले यसका धेरै गुणहरू बिस्तारै अझै पनि विज्ञानमा पत्ता लगाउनु पर्ने अथवा चर्चामा आइरहेको कुराहरू छन्। जुन तपाईँले भन्नुभयो कसैलाई चाहिँ अब हाच्छुनी नआइकन पनि निको भइरहेको छ, कसैलाई चाहिँ धेरै दुःख दिइरहेको छ, पीडाहरू भइरहेको छ र सङ्क्रमण भइसकेपछि मात्रै हामीले कुनै अङ्गलाई असर गरिसकेपछि मात्रै त्यो रोग हो भनेर किटान गर्न सक्छौँ भनिरहँदा के कोरोना भाइरसले फोक्सोमा मात्रै असर गर्ने वा शरीरको विभिन्न पार्टमा चाहिँ असर गर्छ? के छ अहिलेसम्मको अनुसन्धानले के बताएको? त्यस्तो भन्दा नि कोरोना भाइरस जुन हाम्रो श्वास नलीसँग जोडिएको अङ्गहरूमा प्रभाव पार्ने भयो। भाइरस र अरू जीवाणु अथवा ब्याक्टेरियाहरूको बिचमा फरक के हो भने भाइरस निश्चित प्रजातिको निश्चित अङ्गमा मात्रै बाँच्न सक्छ। जस्तै हामीलाई रुगा लाग्ने भाइरस हामी राइनो भाइरस भन्छौँ। राइनो भनेको नाक हो, विज्ञानमा नाकलाई राइनो भन्छ। राइनो भाइरस किन भनेको भने त्यो नाकसँग जोडिएको वरपर त्यसले प्रभाव पार्छ र त्यो भाइरस मलाई यहाँ हातमा राखिदियो भने त्यसले केही नै हुँदैन, अथवा मेरो खुट्टामा त्यो पेटमा त्यसले कुनै सङ्क्रमण गर्न सक्दैन। र भाइरसहरूको त्यो विशेष गुण हो। सुरुमा त भाइरसलाई जीवित हो कि निर्जीव हो भन्नेमै वैज्ञानिकहरू कन्फ्युजन थियो र यसले प्रजनन आफै गर्न सक्दैन। त्यो हाम्रो शरीरमा आएपछि हाम्रो शरीरको डिएनए वा आरएनएलाई प्रयोग गरेर उसले प्रजनन गर्छ। त्यसकारण उसलाई त्यो फिट हुने अङ्गमा र त्यो जीवभित्रै जानुपर्दछ। अब कोरोना भाइरस हाम्रो शरीरमा गइसकेपछि के हुन्छ त सुरुमा भन्दाखेरि सुरुमा त हाम्रो शरीरले त्यसलाई चिन्न खोज्छ, किनभने कुनै पनि बाह्य तत्त्व हाम्रो शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमताले त्यसलाई नष्ट गर्न खोज्छ र कोरोना भाइरसलाई चिनेको छैन हाम्रो शरीरले। जस्तै राइनो भाइरस आयो भने चिनेको छ, अथवा ट्युबरक्लोसिस आयो भने हामीले बिसिजी खोप लगाएको हुनाले त्यसलाई चिनेको छ हाम्रो शरीरले, त्यसको रोग प्रतिरोधात्मक क्षमता विकास गर्छ। तर कोरोना भाइरस नयाँ छ हाम्रो शरीरको निम्ति र त्यसले बिस्तारै हाम्रो शरीरमा गएर हाम्रो शरीरभित्र उसले प्रजनन सुरु गर्यो भने त्यो भाइरसको सङ्ख्या बढ्दै जान्छ र त्यति बेला शरीरले उसलाई चिन्न नसकेको हुँदाखेरि विभिन्न एन्टिबडिजहरू निकाल्छ। त्यो शरीरले विभिन्न एन्टिबडिज निकाल्दाखेरि त्यो सही एन्टिबडिज ननिस्केसम्म भाइरस बढ्दै जान्छ र शरीरले विभिन्न खालको एन्टिबडिज निकाल्दै जान्छ र त्यो एन्टिबडिज बिस्तारै हाम्रै शरीरको निम्ति घातक भएर जान्छ। त्यसलाई विज्ञानमा साइटोकाइनेज स्ट्रम भन्ने शब्द प्रयोग गर्छ। त्यो भनेको शरीरबाट यति धेरै एन्टिबडिज निस्किन्छ कि त्यो हाम्रो शरीरबाट निकालेको एन्टिबडिजले हाम्रो शरीरको अङ्ग नै चिन्न छोड्छ अनि हाम्रो शरीरको अङ्गमा उसले एट्याक गर्छ अथवा हमला गर्छ र बिस्तारै त्यो अङ्गहरू फेलियर भएर जान्छ। त्यसो हुने बेलामा हाम्रो किडनी, लिभरदेखि लिएर अरू अङ्गहरू पनि प्रभाव पर्छ। तर त्यो भनेको कोरोना भाइरसको सङ्क्रमण बढ्दै गइसकेपछि त्यो अवस्थामा पुग्ने हो। कति समय यो भन्न सकिँदैन। हाम्रै एकजना सर हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका हाम्रो प्राध्यापक सर, उहाँलाई कोरोना भाइरस भएको सङ्क्रमित भएको थाहा पाउनु भएर करिब 40 देखि 48 घन्टाको बेलामा उहाँलाई भेन्टिलेटरमा लानुपर्ने स्थिति आयो। कसैलाई त्यस्तो भयो, कसैलाई त्यो भएन। त्यो व्यक्तिगत रोग प्रतिरोधात्मक क्षमतासँग सम्बन्धित हुन्छ। यो यही कुरालाई म जोड्न चाहन्छु कि कसैलाई लक्षण देखिँदैन, कसैलाई धेरै गाह्रो भएको छ र वयस्कहरू पनि मृत्युको मुखमा पुगिरहेको छ र उमेर पुगिसकेको 80-90 वर्ष कटिसकेको वृद्धावस्थाको व्यक्तिहरू चाहिँ निको भएर घर फर्केको अवस्था छ। यो चाहिँ कसरी भइरहेको छ? अघि नै पनि भने यो व्यक्तिगत रोग प्रतिरोधात्मक क्षमता छ। भक्तपुरकै एकजना हजुरआमा भनौँ, उहाँ 100+ वर्षको हुनुहुन्थ्यो। उहाँलाई कोरोना सङ्क्रमित हुनुभयो। अघि नै भने सङ्क्रमण हुनु भनेको रोग लाग्नु होइन, त्यो भाइरस मेरो शरीरमा प्रवेश गर्नु हो। तर प्रवेश गरेको भाइरसले प्रजनन गर्न सकिएन भने त्यो 7-8 दिनमा त्यो भाइरस प्रजनन गर्न नसकेपछि उसको आयु सकिन्छ र त्यो अन्त भएर जान्छ।
जसको रोग प्रतिरोधात्मक क्षमता बलियो छ अथवा त्यो भाइरससँग उसको शरीरले सही रोग प्रतिरोधात्मक क्षमता समयमै निकालेको छ 6-7 दिनमै निकालेको छ भने त्यो भाइरस नियन्त्रण हुन्छ उहाँको शरीरमा। युवै भए पनि बालक भए पनि अथवा वृद्ध भए पनि त्यो रोग प्रतिरोधात्मक क्षमता समयमा निस्किन सकेन र त्यो भाइरसले हाम्रो शरीरको अङ्गमा सङ्क्रमण गर्न थाल्यो भने त्यो जटिल अवस्थामा जाने हो। यो सङ्क्रमण भइसकेपछि चाहिँ उपचार पद्धतिले के फरक पर्छ कि पर्दैन? कसरी उपचार गर्दाखेरि चाहिँ हामी सघन कक्षासम्म पुग्न नपर्ने हुन्छ वा जस्तो भन्नुभयो हरेक व्यक्तिको आफ्नो इम्युनिटी पावर फरक हुन्छ है। अहिले जुन मृत्युदर बढिरहेको छ नि त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ कि यो उपचार पद्धतिकै कमजोरी हो वा के छ यसमा? कोरोना भाइरसको औषधि छैन। यो उपचार गरेपछि भाइरस नियन्त्रण हुन्छ भन्ने कुराको वैज्ञानिक पुष्टि भएको औषधिहरू छैनन्। कतिपय प्र्याक्टिसमा छन्, एलोप्याथीमा पनि अथवा यता आयुर्वेदमा पनि र अरू चिकित्सा विज्ञानमा पनि विभिन्न औषधिहरू प्रयोगमा ल्याइरहेको छ। त्यसले केही सकारात्मक नतिजाहरू पनि दिएको छ, तर त्यो वैज्ञानिक आधारबाट पुष्टि भइसकेको छैन। कतिपय अवस्थामा WHO आफैले पनि यो औषधि प्रयोग गर्दा हुन्छ भन्यो, त्यो फेरि अरू अनुसन्धानमा अरू जातिहरूमा अथवा अरू देशको समूहमा त्यो सही भइरहेको छैन। त्यसकारणले उपचारको यही नै हो भन्ने परिस्थितिमा हामी छैनौँ। त्यसकारणले रोग लाग्न नदिनु अथवा सङ्क्रमित हुन नहुनु नै एउटा सबभन्दा ठुलो उपचारको रूपमा अहिले बुझ्नुपर्छ। तर सङ्क्रमित भइसकेपछि यसलाई भाइरससँग लड्ने भनेको रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने हो। प्रतिरोधात्मक क्षमता विकास गर्ने भनेको रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सक्ने पौष्टिक तत्त्वहरू अथवा आराम, तातो पानी सँग जोडिएका खानेकुराहरूमा पौष्टिक तत्त्वहरूमै जोड दिनुपर्ने हुन्छ। हजुर, यति धेरै कुराहरू भइसकेको छ र कोरोनाको अस्तित्व देखेको पनि लामो समय भइसक्दाखेरि कोरोनाको अस्तित्व कसरी बाहिर आयो र यसले चाहिँ फेरि किन मान्छेलाई मात्रै असर गरिरहेको छ, अरू जीव जन्तुमा चाहिँ असर गरेको छ कि छैन, के पाउनु भएको छ तपाईँको? कोरोनाको 600 भन्दा बढी भाइरसहरू छन् अहिले हामीलाई थाहा भएको, विज्ञानलाई थाहा भएको। त्योमध्ये 7वटा प्रजाति मान्छेलाई सर्छ। 7वटा मध्ये 3टा भाइरसले चाहिँ मान्छेको ज्यान लिएको छ अहिलेसम्म। 4वटाले चाहिँ सामान्य रुगाखोकी मात्रै लाग्ने हो। र त्यो 600 भन्दा बढी कोरोना भाइरस जुन विज्ञानलाई थाहा भएको छ त्यो बिरालोमा, कुखुरामा, खरायोमा पनि त्यो कोरोना भाइरस हुन्छ। र किन पनि भने त्यो खरायोमा भएको, कुखुरामा भएको कोरोना भाइरस हामीलाई सर्दैन, किनभने भाइरस निश्चित प्रजातिको निश्चित अङ्गमा मात्रै त्यो बाँच्न सक्छ। त्यो मेरै शरीरको रगतमा हुने बाँच्न सक्ने भाइरसलाई मैले छालामा हालिदियो भने त्यो नबाँच्ने हुन्छ भने अब खरायो र म वंशानुगत हिसाबमा धेरै फरक छ। त्यसकारणले खरायोमा हुने कोरोना मात्र होइन, त्यसको HIV भाइरसै भए पनि अथवा एड्स भाइरस भए पनि अथवा अरू कुनै भाइरस भए पनि त्यो हाम्रो शरीरमा आएर त्यो बाँच्न सक्दैन। कोरोनाको कन्टेक्स्टमा चाहिँ कस्तो छ भन्दाखेरि मान्छेबाट कोरोना क्याट फ्यामिली भन्छ हामी, फेलिस फ्यामिली, बाघमा, बिरालोमा, चितुवाहरूमा, यो लायनमा सरेको पुष्टि भएको छ मान्छेबाट। र उनीहरू हङकङमा चाहिँ एउटा बिरालो मान्छेबाट कोरोना सरेर मरेको पनि छ। र युरोपियन देशमा भर्खरै मात्रै मिङ्स भन्ने बिरालो प्रजातिकै बिरालोभन्दा न्याउरी मुसा र बिरालो जस्तै देखिने जनावरमा मान्छेबाट त्यसमा कोरोना सरेर कारणले अब त्यो जब मान्छेमा सुरुमा कहाँबाट आयो भन्दाखेरि अहिलेसम्मको विश्वास चमेरोहरू चाहिँ कोरोना भाइरसहरूको रिजर्भायर भन्छौँ हामी। चमेरोमा धेरै प्रकारको कोरोना भाइरसहरूको रिजर्भायर हुन्छ। त्यो चमेरोको कोरोना भाइरस सिधै हाम्रो शरीरमा आएर हामीलाई केही पनि हानि हुँदैन। त्यो कोरोना भाइरस जुन चमेरोको शरीरमा छ त्यसको DNA-मा म्युटेसन हुनुपर्छ, उत्परिवर्तन भन्छौँ नेपालीमा। त्यसमा परिवर्तन हुनुपर्छ। परिवर्तन यसरी भएर जान्छ कि त्यो हाम्रो शरीरभित्र बाँच्न सक्ने वंशानुगत गुण विकास गर्छ त्यो भाइरसले। त्यसको निम्ति भाइरसबाट लिएर हाम्रो शरीरमा हाल्ने बित्तिकै, चमेरोबाट लिएर हाम्रो शरीरमा हाल्ने बित्तिकै त्यो हुँदैन। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि त्यो उत्परिवर्तन लामो समय लगाएर हुन्छ। तर भाइरसमा चाहिँ अलि छिटो उत्परिवर्तन हुन्छ। यिनीहरू RNA भाइरस भएको हुनाले धेरै छिटो उत्परिवर्तन हुन्छ। अहिलेको विश्वास कस्तो भने चमेरोबाट सालकमा गयो र सालकमा उत्परिवर्तन भएर मान्छेमा सर्न सक्ने भयो भन्ने विश्वास छ। यद्यपि त्यसको अझै पनि धेरै पुष्ट वैज्ञानिक तथ्यहरू अझै पनि अनुसन्धान भइरहेको छ। र त्यो मान्छेमा आइसकेपछि मान्छेबाट मान्छेमा सर्ने बन्न गयो यो।
तर अब मान्छेबाट अरू जनावरमा सर्ने सक्ने सम्भावना छ। फेरि अरू जनावरमा सरिसकेपछि त्यसमा अझै उत्परिवर्तन भएर त्योभन्दा हानिकारक अथवा त्योभन्दा कमजोर भएर पनि फेरि हामीमा सर्न सक्ने सम्भावना छ। विगतको इतिहास चाहिँ कस्तो छ भने जस्तै सार्स भनौँ, सार्स भाइरस अथवा अरू भाइरसहरू त्यसको मृत्युदर यो कोरोनाभन्दा धेरै उच्च थियो। मर्स भाइरसकै कोरोनाकै परिवारका उनीहरू कस्तो भयो भने बिस्तारै हाम्रो शरीरमा आए, हाम्रो शरीरमै उत्परिवर्तन भएर बिस्तारै कमजोर पनि हुँदै गए। सार्सकै कन्टेक्समा पनि यो कोरोनाकै कन्टेक्समा पनि अहिले भर्खरै सिङ्गापुरको एउटा अनुसन्धान बाहिर आएको छ। सिङ्गापुरमा यो सार्समा उत्परिवर्तन भएर यो भाइरस निकै कमजोर भएको छ, रुगाखोकी जस्तै मात्रै क्षमताकोमा परिवर्तन भएको छ। यो पनि हुन जान्छ भाइरसहरूमा, अथवा उत्परिवर्तन भएर यो अहिलेको भन्दा बढी शक्तिशाली र हानिकारक पनि हुन सक्ने सम्भावना हुन्छ। हजुर, जुन यो उसको परिवर्तन भइरहेको छ, शक्तिशाली बन्ने क्रम पनि बढिरहेको छ, यसको अनुसन्धानहरू भइ नै रहेको छ। तपाईँ भाइरस के हो, कसरी सर्यो, कहाँबाट आयो भन्ने अहिलेसम्म चाहिँ तथ्याङ्कहरू के भन्छ पुष्टि भइसकेको छैन। हामी विश्वासकै आधारमा छौँ। होइन, पुष्टि छ त्यसको, तर त्यो पुष्टि चाहिँ कस्तो भने त्यसलाई अझै थप पुष्टिहरू गर्नुपर्ने छ। हामी त्यसलाई फाइलोजेनेटिक रिलेसन भन्छौँ। जस्तै संसारमा विभिन्न देशहरूमा भएको कोरोना भाइरसको आरएनए, त्यसपछि आएर चमेरो भाइरसमा भएको आरएनए, अनि त्यसको बिचमा अरू जनावरहरूमा भएको यही भाइरसको आरएनएलाई हामीले एउटा प्लट गरेर हेर्छौँ। त्यसलाई फाइलोजेनेटिक ट्री भन्छौँ हामी यो उद्विकासमा। त्यो बनाउँदाखेरि कुन चाहिँसँग कति नजिक छ, कति प्रतिशत नजिक छ भनेर हेरिसकेपछि यो कहाँबाट कहाँ सरेको भन्ने कुरा पत्ता लाग्छ। अब त्यस्ता केही अनुसन्धानका राम्रा जर्नलहरू पनि पब्लिस भएका छन्, तर अझै पनि थप अनुसन्धान भइरहेको मात्रै हो। हजुर हजुर, अहिले एउटा प्रविधि चर्चामा आइरहेको छ। मान्छेमा यो कोरोना सङ्क्रमण भइसकेपछि जता पनि गए पनि पिसिआर गर्नुपर्छ। खास पिसिआर के हो, कसरी काम गर्छ यसले? पिसिआर भनेको चाहिँ यो पिसिआरले डिएनए वा आरएनए हामी जुन भन्छौँ, हाम्रो शरीरमा डिएनए पनि हुन्छ, आरएनए पनि हुन्छ। मान्छेमा चाहिँ कोरोनाको आरएनए मात्रै हुन्छ यो कोरोना भाइरसको, तर डिएनएवाला भाइरसहरू पनि हुन्छन्। अनि पिसिआरमा के हुन्छ, एकदम सजिलो भाषामा भन्नुपर्दाखेरि मलाई कोरोना सङ्क्रमित भएको छ भने कोरोना भाइरस मेरो यो फारेन्जियल पार्ट, हामी यो नाक मुख यो घाँटीमा हुन्छ भन्ने, त्यहाँ बस्छ त्यो भाइरस। अरू ठाउँमा हो भने त्यो भाइरस बाँच्न सक्दैन सुरुमा, यो ठाउँमा बाँच्न सक्छौ, त्यसैले यहाँ भाइरस हुन्छ। त्यहाँबाट स्वाइप लियो, त्यो स्वाइपमा कोरोना भाइरस हुन्छ र त्यसलाई हामी मिडियामा राख्छौँ। त्यो भाइरस ट्रान्सपोर्ट गर्ने मिडियामा राख्छौँ र त्यो मिडियामा लगिसकेपछि त्यसबाट हामी भाइरस एक्सट्र्याक्सन गर्छौँ, भाइरसलाई मात्रै छुट्याउँछौँ र त्यो छुट्टिएको भाइरसलाई हामीले पिसिआर गर्छौँ। पिसिआर भनेको त्यो एकदमै कम भाइरस हुन्छ, अत्यन्तै कम भाइरस हुन्छ, माइक्रोस्कोपले पनि देख्न गाह्रो हुन्छ भाइरस। त्यो भाइरसलाई पिसिआर मसिनमा राखेर त्यसलाई हामी जब रन गर्छौँ, त्यो रन गरिसकेपछि पिसिआर मसिनले यदि त्यसमा भाइरस छ भने त्यसको कपीहरू बनाउन थाल्छ। त्यहाँ हामीले राख्ने जुन प्राइमर भन्ने हुन्छ, त्यो केमिकल्सहरूले त्यसलाई दुईतिरबाट पकड्छ र त्यसको लामो चेन बनाउँछ। त्यसो बनाइसकेपछि त्यसको लाखौँ कपी छ भने, छैन भने त त्यसले कुनै पनि चिज समात्नै सकेन। नसमातिसकेपछि नभएपछि त्यो पिसिआर नेगेटिभ आउने भयो। यदि छ भने त्यो भाइरसको उसले एउटा सानो अंशको त्यो भाइरसबाट उसले लाखौँ कपी बनाउँछ र त्यो रिडेबल भने त्यसलाई क्वान्टिफाई गर्न सकिने, त्यसलाई मेजरेबल गर्न सकिने गरी त्यो भाइरस बनाउँछ त्यो पिसिआर मसिनले। त्यसैले पिसिआर मसिन सामान्यतया जिनको अथवा आरएनए र डिएनएको फोटोकपी गर्ने मेसिन जस्तै हो त्यो। र त्यसले गर्दा हामीले त्यसलाई यति छ अथवा छैन भन्ने कुरा देखाउँछ। र पिसिआर मसिनले जुन रिजल्ट हुन्छ पिसिआर गर्नेले, पिसिआरबाट हामीले मेरो शरीरबाट लिएको त्यो स्वाइपमा कोरोना भाइरस छ वा छैन भन्ने मात्र देखाउँछ। तर त्यो कोरोना भाइरस जीवित भए पनि त्यो पिसिआरमा देखाउँछ। कोरोना भाइरस निष्क्रिय भइसकेको भए पनि देखाउन सक्छ। यदि यहाँ मसँग कोरोना भाइरस छ, त्यो भाइरस आएको 8-9 दिन भयो, त्यो कोरोना भाइरस सबै मरिसकेको छ, तर त्यो भाइरसको आरएनए मसँग बाँकी छ, त्यो निष्क्रिय भाइरस छ भने पनि त्यो स्वाइपबाट पिसिआर गर्दाखेरि पिसिआरमा पोजिटिभ देखिन्छ, किनभने कोरोना भाइरसको आरएनए त बाँकी छ नि।
अब मलाई रुगा पनि लागेको छैन, हाछ्यौँ पनि आएको छैन, तर पोजिटिभ आएँ म भनेको त्यो कस्तो सम्भावना भन्दाखेरि भाइरस आयो तर भाइरसले मलाई केही पनि नगरिकन भाइरस मर्यो। भाइरसको त्यो मरेको अंश त्यहाँ छ, अथवा निष्क्रिय मर्न भन्दा पनि निष्क्रिय अंश छ। निष्क्रिय अंशलाई त पिसिआरले पकड्छ त्यसलाई, र पिसिआरले त्यसलाई पोजिटिभ देखाउँछ। यस्तो अवस्थामा संक्रमण फैलिन्छ कि फैलिँदैन? त्यस्तो बेलामा त त्यो निष्क्रियवाला छ भने त फैलिँदैन। रिपोर्ट आयो, अब सतर्क हामीले अपनाउनु पर्यो, किनभने त्यो निष्क्रिय हो कि सक्रिय हो भन्ने कुरा पिसिआरले भन्न सक्दैन। संक्रमितलाई समस्या कति टाइममा चाहिँ त्यो रिपोर्ट आउँछ के छ? पिसिआर मसिनबाट पिसिआर मसिनले सामान्यतया राम्रोसँग काम गर्यो भने स्वाइप लियो राख्यो भने त्यो 2-3 घन्टामा उसले त्यो गर्न सक्छ। त्यो हामी जुन रन गर्छौँ पिसिआर मसिनलाई त्यो 1.5-2 घन्टा रन गर्दाखेरि आउँछ। पिसिआर मसिनमा रन गर्ने चाहिँ ल्याबमा त्यति धेरै ठुलो कुरा होइन। त्यो आरएनएलाई आइसोलेसन गर्ने चाहिँ अलिकति चुनौतीपूर्ण काम हुन्छ, जुन हामी त्यो स्वाइप लिएर जाने ट्युब हुन्छ। त्यो चाहिँ मलाई त्यो आउँछ होइन। अब म चाहिँ त्यसको त्यतापट्टि पाटोबाट मलाई त्यति राम्रोसँग थाहा छैन। अब त्यो लागत जनताले कति लाग्छ भनेर सोच्नुभन्दा यो राज्यले निःशुल्क रूपमा गर्नुपर्छ भन्ने मान्यता म राख्छु। विभिन्न देशमा त्यो निःशुल्क गरेको पनि छ र सुरुमा हाम्रो देशमा पनि निःशुल्क गरिएको थियो। अब त्यसलाई निरन्तरता गर्नु पर्थ्यो र व्यापक रूपमा यो परीक्षण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। शुल्क कति र के हो भन्ने कुरा जनताले त्यसमा ध्यान नदिइकन सङ्क्रमणबाट जोगिन र सङ्क्रमित हुनबाट बचाउनलाई राज्यले निःशुल्क रूपमा गर्नुपर्छ भन्ने लाग्छ। र प्रवृत्ति भएको हुनाले आफ्नै देशमा उत्पादन नहुने प्रविधिहरू, आफ्नै देशमा उत्पादन नभएको रसायनहरू भएको हुँदाखेरि यो बाहिरबाट ल्याउनु पर्ने हुँदाखेरि लागत त लाग्छ नि, तर त्यो कति लाग्छ, व्यक्तिले कति तिर्ने भन्ने छलफल जनताबाट गर्नु नपर्ने बनाएको भए राम्रो हुन्थ्यो। नभए त यो चर्चा नै हुने थियो, सरकारले त्यति ध्यान दिएको हो। हजुर, जुन यो पिसिआरको कुरा भर्खरै गरिरहँदाखेरि यो कोरोना भाइरसको लागि मात्रै हो कि वा पहिले पनि प्रयोगमा थियो के छ? होइन, पिसिआर मसिन धेरै पहिलेदेखि प्रयोग थियो। जस्तै हामी अहिले एचआइभी पोजिटिभ कि नेगेटिभ भनेर टेस्ट गर्दाखेरि अहिले एलिसा टेस्ट गर्छौँ। त्यसको लागि चाहिँ ब्लड स्याम्पल लिन्छ र ब्लडमा त्यो भाइरसको इम्प्याक्ट के छ भनेर हेर्छौँ। त्यो पछि आएको प्रवृत्ति हो। अहिले भोलिपर्सि कोरोनाको पनि त्यस्तै प्रवृत्ति आउँछ र त्यसपछि त्यो सस्तो पनि हुन्छ, पिसिआर गर्नु पर्दैन। त्योभन्दा अगाडि एचआइभीमा पनि के हुन्थ्यो भने कसैलाई एचआइभी सरेको छ कि छैन भनेर थाहा पाउनलाई त्यो भाइरसको छ कि छैन उपस्थिति मात्रै हेर्छ उसले पिसिआर गरेर। र सुरुमा एचआइभी पोजिटिभ कि नेगेटिभ भन्ने पनि पिसिआरबाट पत्ता लगाउँथ्यो। 1960 1970 पछि नै यो पिसिआर टेक्नोलोजी विकास भयो र सुरुमा एचआइभी आउँदाखेरि 1980को दशकतिर 70-80को दशकतिर पनि पिसिआरै गर्ने गरिन्थ्यो। त्यति बेला पनि संसारमा पिसिआर मसिन उत्पादन गर्ने जो वैज्ञानिक हुनुहुन्छ उसले नोबेल प्राइज पनि पाएको थियो पिसिआर मसिन बनाएर। उहाँ आफै पनि एचआइभीलाई पिसिआर टेस्ट गरेको कारणले गर्दाखेरि यो गलत हो भनेर पिसिआर गरिनुहुन्न भनेर, अहिले जसरी कोरोना भाइरसमा पिसिआर गर्नु हुँदैन, पिसिआर चाहिँ एउटा झुटको खेती हो भनेर एक खालको छ नि नेपालमा पनि अथवा संसारमै पनि छ। त्यसरी लाग्ने मध्ये पिसिआर मसिन बनाउने मान्छे आफै पनि थियो कि मैले बनाएको मसिनले रोग निदान गर्दैन अथवा रोग पत्ता लगाउँदैन, यसले भाइरस मात्रै पत्ता लगाउँछ भनेर। यसमा बुझ्नुपर्ने कुरा कि पिसिआरले त्यो रोगी हो कि होइन पत्ता लगाउँदैन, उसको शरीरमा त्यो भाइरसको डिएनए वा आरएनए छ कि छैन पत्ता लगाउँछ। फेरि पनि भन्छु, डिएनए वा आरएनए हुँदैमा त्यो सक्रिय डिएनए वा आरएनए पनि नहुन सक्छ, निष्क्रिय पनि हुन सक्छ। त्यसैले अब तर अहिले हामीसँग त्यो बाहेक अरू उपाय छैन। जस्तै कोरोना भाइरसले कुनै इन्जाइमलाई सक्रिय गरिदिन्छ हाम्रो शरीरमा भने त्यो इन्जाइम मात्रै टेस्ट गरे पुग्ने हो भने धेरै सस्तो पर्थ्यो। अब त्यो कुन इन्जाइम सक्रिय पार्छ, कुन हर्मोनलाई सक्रिय पार्छ अथवा शरीरमा कुन मात्राको घटी बढी गर्छ भन्ने कुरा पत्ता लगाउन अझै केही समय लाग्छ होला। यो सँगसँगै आरडिटीको पनि कुरा आउँछ नि। आरडिटी भनेको ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छौँ। त्यसमा चाहिँ एन्टिजिन मसँग कोरोना भाइरस आइसकेपछि मेरो शरीरले त्यसको विरुद्ध एन्टिबडी जुन निकाल्छ त्यो एन्टिबडी छ कि छैन भन्ने टेस्ट गर्ने हो। नेपालमा त्यसको प्रयोग वैज्ञानिकहरूको समर्थन नहुँदै पनि भाइरस कोरोना पोजिटिभ नेगेटिभ भनेर टेस्टमा प्रयोग गरियो। पछि त्यसलाई सरकारले आफैले पनि खारेज गर्यो, जुन सही प्रयोग थिएन। अब त्यसले गर्दा मान्छेमा झन् कोरोनाको नियन्त्रणको
को निम्ति गरिएको अभ्यासप्रति पनि वितृष्णा भयो, किनभने त्यो वैज्ञानिक सम्बद्ध थिएन। त्यसले मेरो शरीरमा एन्टिबडी उत्पादन भइसकेपछि एन्टिबडी छ कि छैन भनेर त्यसले पत्ता लगाउने हो। कतिपय कुराहरू सरकारले ल्याएका प्रविधि जुन छन् अथवा प्रयोग छन् त्यसमा वैज्ञानिक चिन्तन र वैज्ञानिक विचारसँग अलि भिन्न पनि छन्। त्यसका सरकारको आफ्नै लिमिटेसन अथवा आफ्नै बाध्यता थियो होला, तर त्यो सही नभएर उहाँहरूले फिर्ता लिनुभयो। यो भाइरस परीक्षण गर्ने विभिन्न प्रविधिमा पनि हामी त्यति धेरै विश्वस्त हुन सक्ने अवस्था नरहेको अवस्थामा चाहिँ हामी कसरी सचेत हुन सक्छौँ र केमा जोड दिँदाखेरि चाहिँ हामी सङ्क्रमण हुनबाट चाहिँ जोगिन सक्छौँ अहिलेको अवस्थामा? अहिले अब बिचमा लकडाउन पनि गरेर हेरिसक्यौँ। लकडाउन गरेको अवस्थामा पनि सङ्क्रमण घट्नुभन्दा बरु दिन प्रतिदिन बढिरहेको अवस्थामा चाहिँ के उपाय चाहिँ अवलम्बन गर्नुपर्छ होला अहिलेको अवस्थामा? लकडाउन भनेको समयलाई सञ्चय गर्ने हो। स्पेसली लकडाउन जनताको लागि भन्दा नि सरकारले कोरोनासँग डेडिकेटेड हस्पिटलहरू निर्माण गर्नको निम्ति, कोरोनालाई टेस्टिङ गर्नको निम्ति ल्याबहरू बनाउनको निम्ति, जनशक्ति उत्पादन गर्नको निम्ति मान्छेको बिचमा सम्पर्क केही समय रोकियोस्, जसले गर्दा कोरोनाको प्रसार चाहिँ रोकियोस् भन्नको निम्ति केही समय लकडाउन गर्नु उपयुक्त हो। अब हाम्रोमा लकडाउनको पनि सही सदुपयोग गर्न सकेन सरकारले। त्यस्ता कोरोना डेडिकेटेड हस्पिटलहरू, जनशक्ति उत्पादन गर्नेहरू, पिसिआर मसिनहरूलाई ठाउँ ठाउँमा पुर्याउनेहरू हामी ढिलो भयौँ। सरकार लकडाउनको सुरुको प्रभावकारितामा त्यो गर्न सकेनौँ र लकडाउन गर्दैमा यो कन्ट्रोल हुने होइन। लकडाउनले केही समय रोक्छ, यसलाई प्रसार गर्न रोक्छ, किनभने मान्छेको बिचमा भेट हुनबाट रोकिएपछि यो प्रसार हुन रोकिन्छ। तर हामी सधैँ लकडाउनभित्र बस्न सक्दैनौँ। त्यसकारणले यो प्रसार हुनबाट रोकिने चिज के हो त भन्दाखेरि दूरी राख्ने, किनभने 2 मिटरभन्दा पर बस्यो भने यो सर्दैन भनेर वैज्ञानिक पुष्टि भएको छ। मास्क राख्यो भने 80 देखि 90% यो सङ्क्रमण दुईतिरबाट मास्क भयो भने नियन्त्रण हुन्छ, किनभने त्यो मास्कबाट त्यो बाहिर जान सक्दैन, त्यो मास्कको ड्रपलेटहरूबाट आउने भाइरसहरू बाहिर जान सक्दैन। अब स्वतन्त्र रूपमा भाइरस छिर्न भन्दा त्यो ब्यारियर भइसकेपछि रोकिन्छ भन्ने छ। अब हाम्रो हात, नाक र मुखमा हामीले कहिले पनि नछुने हो र नाक र मुख को बीचको कनेक्सन अरूको बीचमा नहुने भने भाइरस त अरू ठाउँबाट छिरेर हाम्रो शरीरलाई इम्प्याक्ट पार्न सक्दैन। नाक र मुखलाई छोइरहने हाम्रो हातमा भाइरस भयो भने सजिलै जाने भएको हुँदाखेरि हात धोइराखौँ अथवा हातलाई सेनिटाइज गरेर राखौँ भन्ने छ। यो प्रक्रियालाई निरन्तर गर्न सक्यो भने हामीले भाइरस सङ्क्रमण हुनबाट जोगिन सक्छौँ। तर अलिकति हाम्रो मानसिकतामा हामी अलिकति आजित भइसक्यौँ। यो गरे पनि भएन, नगरे पनि भएन, बसेको त हो नि आइसोलेसनमा अथवा लकडाउनमा हात पनि धोएकै हो, मास्क पनि लगाएको हो, त्यो सङ्क्रमण बढी छ। सरकार सञ्चालन हुनेबाट आउने जुन समाचारहरू छन्, हेडलाइनमा आउने समाचारहरू, त्यो समाचार फेरि रोग नियन्त्रणसँग जोडिएको भन्दा पनि अरू नै कुराहरूसँग जोडिएका समाचारहरूले प्राथमिकता पाइरहेको अवस्थामा राज्यले हेरेकै छैन भन्ने जनतालाई त्यो छ। त्यो परिस्थितिले गर्दाखेरि जनता चाहिँ अलिकति आजित भएको छ। यो जे गरे नि केही हुँदैन अथवा केही पनि होइन भन्नेमा पुगेको छ। तर कोरोना केही पनि होइन। राज्यले त्यसलाई नियन्त्रण गर्न सक्रिय भूमिकामा उसका केही कमजोरीहरू छन्, त्यो राज्यले स्वीकार पनि गरेको छ। जनताले त्यो अपेक्षा गरे अनुसार गर्न नसकेको अवस्था छ। तर त्यसो भनेर हामीले हाम्रो व्यक्तिगत सुरक्षा, सङ्क्रमणबाट जोगिने, मास्क लाउने अथवा सेनिटाइज गर्ने, सामाजिक दूरी कायम गर्ने कुरा हामीले छोड्नु हुँदैन। मेरो परिवार आफै पनि सङ्क्रमित भयौँ। हामीले मास्क लाउँदै पनि दूरी मेन्टेन गर्दा पनि हामीमध्ये एकजना परिवारका सदस्य सङ्क्रमित भयौँ र त्यसपछि त्यो लक्षण देखिनुभन्दा अगाडि हामी परिवारका अरू सदस्यहरू पनि सङ्क्रमित भयौँ। त्यो चनाखोता, त्यो सतर्कता अपनाउँदै पनि भयो भने सतर्कता नअपनाउँदा त्यो हुने सम्भावना रहने नै भयो। हजुर, जुन अहिले दिन प्रतिदिन यो सञ्चार माध्यममा समाचार सम्प्रेषण हुने गर्दछ कि यतिजना कोरोना सङ्क्रमित मरे, यतिजना चाहिँ बढिरहेको छ भनेर, यो समाचार सम्प्रेषण हुन आवश्यक छ कि छैन, वा यसको बदलामा चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होला? यो साइकोलोजिकल कुराहरूमा राज्यले अलिकति पछि त नियन्त्रण गरेको देखिन्छ। मृत्युसँग जोडिएको समाचार अथवा त्यसको आहतसँग जोडिएको समाचारले मान्छेलाई निराश बनाउन सक्छ।
त्यो यथार्थ भए तापनि त्यसले हतोत्साहित बनाउन सक्छ। त्यस कारणले उत्तेजित, हतोत्साहित, निराशा बढाउने भन्दा पनि उत्साहित बनाउने समाचार दिनुपर्छ, त्यो सही हो। तर त्यसको अर्थ यो होइन कि फेरि कोरोना नभएकै चाहिँ होइन, कोरोनाबारे सतर्कता पनि दिइराख्नुपर्ने देख्छु। अब यतिजना मृत्यु भयो भन्ने सुरुमा, अहिले त मान्छेलाई कति सङ्क्रमित भए, कति मृत्यु भयो भने त्यो समाचार अपडेटै मान्छेले हेर्दैन। सुरुमा मे अप्रिलको बेलामा मान्छे दिनदिनै हेर्थे, त्यसको समाचार सुन्थे। विदेशमा, विशेषतः इटलीमा, अमेरिकामा लासहरू गाड्ने ठाउँ नभएको दृश्यहरू हेर्थे र मान्छेहरू आत्तिन्थे। त्यसलाई हामीले डाइभर्ट गरेर त्यसको चेतना विकास गर्नेमा हामीले प्रयोग गर्ने प्रयास हामीले पनि गऱ्यौँ। अरू धेरै सामाजिक कार्यकर्ताहरू, अरू धेरै स्वास्थ्य कार्यकर्ताहरूले पनि अहोरात्र खट्नुभयो, त्यसको आवश्यकता थियो। र अहिले त्यो एक पाटो पनि सकारात्मक आएको छ भने अर्को चाहिँ कोरोनाले अब खासै के गर्दैन कि भन्ने मानसिकता पनि मान्छेमा छ। हजुर, विभिन्न जनचेतनात्मक कार्यक्रममा पनि सक्रिय रूपमा लाग्नुभयो र त्यसै सन्दर्भमा कोरोनाका 100 प्रश्न, 100 सवाल भनेर किताब पनि प्रकाशन गर्नुभयो। सचेतनात्मक कार्यक्रमहरू गर्दाखेरि कस्तो अनुभव बटुल्नुभयो? हामीले चाहिँ यो विभिन्न विषयमा विद्यावारिधि गरेका साथीहरू, मेरा गुरुहरूसँग मिलेर एउटा हामीले वैज्ञानिक नेपाल भन्ने संस्था बनायौँ र त्यसले संसारमा कोरोना आइसकेपछि अथवा यसलाई पेन्डेमिक भनेर घोषणा गरिसकेपछि नेपालमा आउनु रिपोर्टिङ हुनुभन्दा केही समय अगाडिदेखि नै हामीले निरन्तर बहसहरू चलायौँ, विशेषतः यो फ्रन्टलाइन वर्कर्सहरूसँग, कोरोनाको पेसेन्टहरूसँग काम गर्नेहरूसँग, अनि त्यसपछि यसको भ्याक्सिन निर्माण गरिरहेका वैज्ञानिकहरूसँग हामीले अन्तर्क्रियाहरू गऱ्यौँ। र त्यति बेला धेरैजना सरहरूको अथवा म्याडमहरूको चाहिँ, प्रोफेसर सर म्यामहरूको चाहिँ कुरा के थियो भने हामीले आफूले सक्ने यो अवेरनेसका कामहरू गर्नुपर्छ, छलफललाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले +2 अध्ययन गरेका विद्यार्थीहरूलाई देशभरि स्याम्पलिङ गरेर उहाँहरूलाई कस्तो जिज्ञासाहरू छन् त भनेर त्यो जिज्ञासा लिएर अनि हाम्रो समूहमा भएका वैज्ञानिक साथीहरूले त्यसको उत्तर दिने, त्यसको अन्तर्क्रिया गर्ने कार्यक्रम गऱ्यौँ र त्यसैलाई पुस्तकको रूपमा हामीले प्रकाशन गऱ्यौँ। र त्यसले अहिले पनि नेपाल मात्र होइन, नेपाल, इन्डिया, इटलीका वैज्ञानिकहरूसँग पनि हामीले छलफल गऱ्यौँ, WHO का वैज्ञानिकहरूसँग पनि हामीले छलफल गऱ्यौँ र त्यो जनताको माझमा ल्याउने प्रयास गऱ्यौँ। र त्यो निरन्तर हामीले गर्दै आइरहेका पनि छौँ अझै पनि। त्यो हुँदाहुँदै पनि बिचमा नेपालमा पनि यो कोरोना केही पनि होइन, यो मास्क फाल्नुपर्छ, PCR बन्द गर्नुपर्छ भन्ने खालको एक किसिमको अभियानहरू पनि चल्यो। त्यसका पनि हामीले वैज्ञानिक रूपमा मास्क यो कारणले सही छ, PCR यो कारणले गर्नुपर्दछ, अनि कोरोना केही पनि होइन भन्दाखेरि यो तथ्यगत आधारमा, वैज्ञानिक आधारमा कोरोनाले हामीलाई यस्तो समस्यामा पार्न सक्छ भन्ने खालको छलफल अन्तर्क्रियाहरू हामीले सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा पनि ल्यायौँ। जति गऱ्यौँ त्यो अपुग थियो, अपुग भएको छ, त्यसैले नै यो परिस्थितिमा हामी छौँ। तर हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने प्रयास हामीले गऱ्यौँ। जुन यो कोभिड नियन्त्रणको लागि विभिन्न प्रविधिहरू पनि अप्नाएको छ, त्यसमध्ये एक प्लाज्मा थेरापी पनि रहेको छ। प्लाज्मा थेरापीले कसरी काम गर्छ? मलाई कोरोना भाइरस भएको थियो र त्यो निको कुन बेला हुन्छ भन्दाखेरि मेरो शरीरमा कोरोना भाइरससँग लड्न सक्ने एन्टिबडी विकास भएपछि म निको हुन्छु। र त्यसको अर्थ के हो भने मेरो शरीरमा कोरोनाको विरुद्धको एन्टिबडी छ भनेको अर्थ कोरोना भाइरसलाई चिन्न सक्ने र त्यसलाई नष्ट गर्न सक्ने क्षमता मेरो शरीरकोमा त्यो एन्टिबडिजहरूको विकास मेरो शरीरले गरिसकेको हुन्छ र त्यो मेरो रगतमा रहिरहन्छ। त्यसलाई कोरोना भाइरसलाई पराजित गरिसकेपछि र त्यो रगत यदि कोही नयाँ सङ्क्रमितलाई त्यो रगत मैले दिन सकेको खण्डमा, त्यो ब्लड ग्रुप मिल्ने, अरू धेरै कुराहरू मिल्नु पर्यो मेडिकल्ली, दिन सकेको खण्डमा त्यो एन्टिबडीले उहाँको शरीरको कोरोना भाइरस पनि चिन्ने हुन्छ र त्यहाँ नष्ट गर्न सक्छ र त्यसले गर्दाखेरि उहाँलाई निको हुने सम्भावना बढ्छ। अब यसको सुरुवात चीनबाट नै सुरुमा भयो। उहाँहरूले अरू धेरै रोगमा पनि प्लाज्मा थेरापी हुन्छ। कोरोना भाइरसको त अब चीनमा सुरु भएको हुनाले चिनियाहरूले नै प्लाज्मा थेरापी पनि उहाँहरूले सुरु गर्नुभयो। उहाँहरूले सुरुमा त्यसको एकदम सकारात्मक नतिजा देख्नुभयो, तर त्यहाँका वैज्ञानिकहरूले पनि भनेका थिए प्लाज्मा थेरापी चमत्कार होइन, त्यो जादुको छडी हुन सक्दैन, तर त्यो प्रयोगमा ल्याउन सकिन्छ भनेर उहाँहरूले गर्नुभयो। त्यसले सकारात्मक नतिजा ल्याएको छ र संसारभरि नै सकारात्मक नतिजा ल्याएको छ। नेपालमा पनि
धेरैजना कोरोनासँग सिकिस्त अवस्थामा पुगिसक्नुभएकाहरूलाई प्लाज्मा थेरापीले राम्रो गरेको छ र कोही कसैलाई त्यसो गर्दा पनि निको नभएको परिस्थिति पनि छ। तर यसको सकारात्मक प्रभाव नै छ। हजुर, जुन यो विभिन्न प्रविधिहरू अपनाइरहेको अवस्थामा औषधि बनिसकेको छैन र भ्याक्सिनको सिर्जना भयो भनेर समाचार माध्यमहरूबाट समाचारहरू सुन्न पाइन्छ। यो औषधि र भ्याक्सिनले चाहिँ कसरी काम गर्ने? औषधि भनेको भाइरसलाई नष्ट गर्छ, त्यसलाई भाइरसलाई विकास हुन दिँदैन, प्रजनन गर्न दिँदैन उसले, त्यसपछि भाइरस नियन्त्रणमा आउँछ। भ्याक्सिन भनेको चाहिँ भाइरसलाई प्रवेश गर्न दिँदैन, उसले प्रवेश गरिसकेको भाइरसलाई नष्ट गर्ने काम चाहिँ औषधिले गर्छ। भ्याक्सिनले भाइरसलाई प्रवेश गर्न दिँदैन, प्रवेश भएकोलाई प्रजनन गर्न नसक्ने बनाउँछ। जस्तै औषधिको त विकासै भएको छैन र भ्याक्सिन जुन छन् अहिले आएको, भ्याक्सिन भनेको विभिन्न प्रकारको भ्याक्सिन हुन्छ। जस्तै अहिले mRNA भ्याक्सिन, इनएक्टिभेटेड भ्याक्सिन अथवा प्रोटिनको सर्टेन कोडहरू लिएको भ्याक्सिनहरू भनेर आइरहेको छ। त्यो भ्याक्सिन हाम्रो शरीरमा दिइसकेपछि, जस्तै कोरोना भाइरसको स्पाइक भन्छ हामी, त्यो काँडा जस्तो, त्यसको एउटा प्रोटिनको भ्याक्सिन हामीले लिएका छौँ भने त्यो भ्याक्सिनमा भएको स्पाइक, त्यो प्रोटिनलाई हाम्रो शरीरले चिन्छ, पहिले चिनेको हुन्छ भ्याक्सिन भाइरस आउनुभन्दा अगाडि नै। र साँच्चीकै भाइरस आउँदाखेरि उसले त्यसको विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास गर्छ। त्यसरी भ्याक्सिनले काम गर्छ। अथवा mRNA भ्याक्सिन भयो भने त्यो कोरोना भाइरससँग मिल्ने खालको आरएनए जुन बनाएको हुन्छ, मेसेन्जर आरएनए भन्छ हामी, त्यो बनाएको हुन्छ र त्यो शरीरमा हामीले दिएको हुन्छ भ्याक्सिनबाट। त्यो दिएपछि जब साँच्चीकै कोरोना भाइरस आउँछ, उसले त्यो पहिल्यै देखिसकेको हुन्छ। जस्तै बाघ हामीले देखेका हुँदैनौँ, जङ्गलको बाघ देखेका हुँदैनौँ, त्यो पुतली बाघ, खेलौना बाघ हामीले देखेपछि बाघ यस्तो हुन्छ भनेर थाहा पाइसकेपछि साँच्चीकै बाघबाट हामी सतर्क हुन्छौँ नि। त्यस्तो चिज जङ्गलमा देख्यो भने यो हो रहेछ बाघ भन्ने हुन्छ। शरीरलाई पनि त्यसरी नै कोरोना चिन्ने बनाउने र त्यसको विरुद्ध एन्टिबडी विकास गर्नलाई भ्याक्सिनले सहयोग गर्छ। अहिले संसारको विभिन्न भागमा विभिन्न वैज्ञानिकहरूले, विभिन्न विश्वविद्यालयहरूले यो भ्याक्सिन निर्माण कार्यमा आबद्ध हुनुहुन्छ र कति थरीको भ्याक्सिन चाहिँ निर्माण गरिसक्नु भएको छ, के छ त्यसको? अहिले संसारमा 260 प्रकारको भ्याक्सिनहरू, कोरोनासँग जोडिएको मात्रै भ्याक्सिनहरूको चर्चामा छ। तीमध्ये अब आजभन्दा 15-20 दिन अगाडिसम्म 13वटा भ्याक्सिनहरू दोस्रो र तेस्रो फेजको ट्रायलमा गइसकेका छन्। त्यसमध्ये केही भ्याक्सिनहरू त अब जस्तै बेलायतले एउटा भ्याक्सिनलाई आफ्नो देशमा प्रयोगमा ल्याउने भनेर निर्णय गरिसकेको छ। चीनले केही 3टा भ्याक्सिनहरू आफ्नो देशमा प्रयोग गर्ने भनेर उनीहरूले प्रयोग गरिसकेका छन्। चिनिया भ्याक्सिन संयुक्त अरब इमिरेट्समा पनि प्रयोगमा गर्ने भनेर सरकारले निर्णय गरिसकेको छ। त्यसै गरी रुसले आफ्नो भ्याक्सिनलाई आफ्नो देशमा प्रयोग गर्ने भनेर निर्णय गरिसकेको छ। तर अब त्यसलाई संसारभरि आफ्नो आफ्नो देशको कानुनले त्यसलाई पारित गर्नुपर्यो। त्यसले ग्लोबल्ली संसारमै त्यसलाई प्रयोगको निम्ति केही अझै पनि वैज्ञानिक चरणहरू पार गर्नु छ, उहाँहरूले केही प्रक्रियागत चरणहरू पार गर्नु छ। अब त्यसमध्ये हामी कहाँ कहिले भ्याक्सिन आउँछ भन्ने एउटा ठुलो चर्चाको विषय छ। नेपालमा कहिले भ्याक्सिन आउँछ भने चाहिँ त्यता काम गर्ने भ्याक्सिनले यता काम गर्छ कि गर्दैन? त्यो पनि प्रश्न छ हैन। अब अघि नै भनेपछि विभिन्न थरीको भ्याक्सिनहरू छ। कुनै mRNA भ्याक्सिन छ, कुनै प्रोटिन भ्याक्सिन छ, कुनै इनएक्टिभेटेड भ्याक्सिन छ। चिनियाहरूले बनाएको 3टै भ्याक्सिनहरू इनएक्टिभेटेड भ्याक्सिन छ। रसियनहरूले बनाएको भ्याक्सिन चाहिँ प्रोटिन स्पाइकसँग जोडेको भ्याक्सिन बनाउनु भएको छ। कसैले mRNAसँग जोडेको भ्याक्सिनहरू बनाउनु भएको छ। अब त्यसमध्ये आफ्नो उहाँहरूले त्यसको रेटहरू पनि राखेको छ। कुनै $70, कुनै $3, कुनै कति छन् उहाँहरूको एउटा भ्याक्सिनको डोजको। अनि अब नेपालीहरूले त्यो लगाउन सक्ने कि नसक्ने, नेपालले कहिले पाउने। अब नेपालमा संसारमा 7 अरब मान्छेहरू छन् भन्ने छ। 7 अरब भ्याक्सिन एकैचोटि उत्पादन गर्न सक्दैन। संसारमा सबभन्दा बढी भ्याक्सिन उत्पादन गर्न सक्ने कारखानाहरू भएको देश भनेको चीन र भारत नै हो। अब चीन र भारतको त्यो उद्योगहरूमा त्यो भ्याक्सिन कति उत्पादन गर्न सक्छ त अहिले भनेर अहिलेसम्म आएको चर्चाहरू अनुसार चीनले 1 वर्षमा 1 अरब भ्याक्सिन उत्पादन गर्न सक्छ, भारतले 1 अरब उत्पादन गर्न सक्छ अहिलेको उहाँहरूको संरचनाले। अब नयाँ संरचना थप्नु हुन्छ कि थप्नुहुन्न। बिस्तारै कोरोना भाइरस चाहिँ उनीहरूको शक्ति क्षयीकरण हुँदै गएको छ भने भ्याक्सिनको लागि कारखाना ठुलो बनाउँदाखेरि त्यो प्रयोगमा नआउने हो कि भन्ने कमर्सियल कुरा पनि होला। अब वर्षमा 2 अरब मात्रै भ्याक्सिन उत्पादन भयो भने त्यो 2 अरब भ्याक्सिन कसलाई मात्रै दिने भन्ने चर्चा छ। त्यसकारणले WHO ले विभिन्न देशहरूसँग मिलेर एउटा सम्झौता गरेको छ। त्यो भ्याक्सिन उत्पादन भइसकेपछि हामी जस्तो देशहरू, अल्पविकसित र
पछाडि परेका देशहरूलाई त्यो भ्याक्सिन कसरी वितरण गर्ने भन्ने बारेमा र मैले बुझेको र जानेको अनुसार उहाँहरूले भ्याक्सिन आइसकेपछि र भ्याक्सिन एप्रुभ भइसकेपछि त्यो ग्लोबल्ली वितरण गर्न सकिने गरी एप्रुभ भइसकेपछि त्यसलाई 20% जनसङ्ख्याको 20% भ्याक्सिन WHO को अगुवाईमा उहाँहरूको एउटा त्यो समूह जुन बनाउनु भएको छ उहाँहरूले 20% भ्याक्सिन दिने भन्ने छ। त्यो 20% भ्याक्सिन पनि सुरुमा 3% भ्याक्सिन दिने, जस्तै नेपालको लागि माघ फागुनतिर त्यो भ्याक्सिन एप्रुभ भयो भने त्यसको केही महिनापछि नेपालको जनसङ्ख्याको 3% भ्याक्सिन नेपालमा ल्याइ पुर्याउने। नेपाललाई कुन चाहिँ उपयुक्त हुन्छ, अब यो भ्याक्सिनको स्टोरेज पनि रुम टेम्परेचरमा स्टोरेज गर्न मिल्ने नमिल्ने, 20 डिग्रीभन्दा कम -20 डिग्रीमा स्टोरेज गर्नुपर्ने, -70 डिग्रीमा स्टोरेज गर्नुपर्ने भ्याक्सिनहरू छन्। अब नेपाललाई कुन उपयुक्त हुन्छ, नेपालको त्यो कोल्ड चेन मेन्टेन गर्न सक्ने क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिलेको हिसाबमा -70 वाला क्षमता हामीसँग छैन। त्यसैले हामीलाई रुम टेम्परेचरमा सुरक्षित राख्न सक्ने भ्याक्सिन हामीलाई आवश्यकता छ, अथवा -3 डिग्रीसम्म -4 डिग्रीसम्मको मात्रै मेन्टेन गर्नुपर्ने आवश्यकता छ। नभए कुनै भ्याक्सिनहरू त -70 मा त्यो कारखानाबाट लगेदेखि प्लेनबाट गाडीबाट गाउँसम्म पनि -70 मा राख्नुपर्ने भयो भने हाम्रो देशले त्यो भ्याक्सिन आएर पनि त्यो वितरण गर्न सक्ने अवस्था छैन हामीसँग। त्यसले कुन उपयुक्त भ्याक्सिन हुन्छ, त्यो उपयुक्त भ्याक्सिन हामीलाई 3% दिने। त्यो 3% भ्याक्सिन सुरुमा यो स्वास्थ्य कार्यकर्ता र फ्रन्टलाइन वर्कर्सहरूलाई दिने भन्ने छ उहाँहरूको एडभाइस। त्यसपछि बाँकी भएको 17% मा 7% दिने केही महिनाभित्र, त्यो चाहिँ 54-55 वर्षभन्दा माथिको उमेरकोलाई दिने, अनि पछि 10% पनि त्यो वयस्कलाई दिने भन्ने छ। नेपाल सरकारले नेपालको 42% युवालाई भ्याक्सिन दिने भनेर निर्णय गर्नुभएको छ, तर त्यसको कार्य प्रक्रिया के हो भन्ने बारेमा चाहिँ अहिले चर्चामा आइसकेको छैन, उहाँहरूको आन्तरिकभित्र निर्णय होला। तर मुख्य कुरा के हो भने त्यो भ्याक्सिन कहिले आउँछ भन्दाखेरि छिटोमा त्यो भ्याक्सिन सबै कुरा राम्रो हुँदै गयो भने हामीले पाउने गरी आउने भ्याक्सिन भनेको जेठ पछि मात्रै हुन सक्छ भन्ने अनुमान। अब आउने जेठ, त्यो भनेको 3% भ्याक्सिन। त्यसपछि आउने 7% अनि 10%। नेपाल सरकारले भ्याक्सिन कम्पनीसँग, देशसँग कूटनैतिक सम्बन्धबाट ल्याउन सकियो भने असार साउन भदौ असोजमा हामी भ्याक्सिन पाउँछौँ। अझै पनि हामी 8, 9, 10 महिना पछाडि भ्याक्सिन पाउँछौँ। WHO को वैज्ञानिक साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि 3% भ्याक्सिन दिँदाखेरि त कुनै देशमा त्यो भ्याक्सिनलाई को निम्ति नै झगडै पर्ने हो कि विद्रोही समूहहरूले त्यो भ्याक्सिन लुटेर लाने हो कि भन्ने खालको पनि डर छ। त्यसलाई एकैचोटि संसारभरि 2 अरब 3 अरब भ्याक्सिन वितरण गर्नलाई कसरी परिचालन गर्ने स्वयंसेवकहरूलाई अथवा त्यो वितरण गर्नको निम्ति भन्ने त्यो नयाँ समस्या अझै पनि छ। नेपालकै कन्टेक्स्टमा मानौ 3% भने 9 लाख भ्याक्सिन आयो भने त्यो 9 लाख जना मान्छे को हुने हुन्? कतिपयले त अब यो नेताहरूले मात्रै लाउँछन् होला, हामीले त पाउँदैनन् भन्नेहरू पनि छन्। अब त्यो परिवेशमा नयाँ चुनौती हामीसँग छँदैछ। त्यस कारणले गर्दाखेरि अब तपाईँ र मैले भ्याक्सिन पाइ नै हाल्यो भने पनि मैले देखेको अर्को वर्षको सेप्टेम्बर अक्टोबरभन्दा अगाडि हाम्रो निम्ति भ्याक्सिन आउने सम्भावना कम देख्छु म। अगाडि आयो भने राम्रो कुरा भयो। त्यस कारणले त्यो बिचमा हामीले यो मास्क लाउने, फेरि पनि भ्याक्सिन भाइरस हाम्रो बिचमा सङ्क्रमण नहुने जुन हामीले अहिले अपनाइरहेका विधिहरू छन् त्यो चाहिँ निरन्तर दिनुपर्छ। हजुर, यो भ्याक्सिन आउनु नै यति धेरै समय कुर्नुपर्ने अवस्था छ, यस परिवेशमा औषधि बन्न चाहिँ कति समय लाग्छ होला? त्यो चाहिँ मलाई जानकारीमा छैन। औषधि बन्छ या बन्दैन पनि थाहा छैन। नेपालको चाहिँ आयुर्वेद अनुसन्धान केन्द्रबाट एक खालको औषधिको प्रयोग उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। अब त्यसले कति कहाँ पुग्यो त्यसको केही पब्लिकेसनहरू बाहिर आएको छैन। भ्याक्सिन यो भाइरसको औषधि बन्छ या बन्दैन त्यो पनि भन्न सकिने अवस्थामा चाहिँ छैन। भ्याक्सिन प्रयोग गरिसके पश्चात कोरोना भाइरसको अस्तित्व मेटिएर जान्छ वा औषधि भए पनि कोरोना भाइरसको अस्तित्व चाहिँ प्रकृतिमा रहिरहन्छ, के छ? दुवै हुनसक्छ। हामी 7 अरब जनसङ्ख्या छौँ र सबैजनामा यो रोग प्रतिरोधात्मक क्षमता विकास भयो 1 वर्ष अथवा 6 महिनाभित्र भने यो नियन्त्रण हुन सक्ला। नभए संसारको कुनै कुनामा फेरि यो भाइरस जीवित रहिरहन सक्छ। तर यो कोरोना भाइरस नियन्त्रण आउने बित्तिकै फेरि अर्को भाइरस आइहाल्दैन भन्ने पनि छैन।
लगत्तै फेरि नयाँ भाइरसहरू उत्पत्ति भइराख्न सक्छ किनभने भाइरसहरूको वंशानुगत गुणहरू पनि परिवर्तन हुँदै आएको छ वातावरणमा त्यस कारणले त्यो नयाँ भाइरसहरू पनि आइराख्न सक्ने सम्भावना छ अब भ्याक्सिन आउने बित्तिकै कोरोना भाइरस नियन्त्रण भइहाल्छ भन्ने पनि छैन र भ्याक्सिन नआउँदैमा नियन्त्रण नहुन सक्छ भन्ने पनि छैन मैले मेरो लेखहरूमा भन्दै आएको छु कि भाइरसहरू आफै पनि उत्परिवर्तन भइराखेको हुन्छ र कुनै पनि जीवहरूको उत्परिवर्तन के को निम्ति हुन्छ भन्दाखेरि उसको आफ्नो सन्ततिको धेरै विकास गर्नको निम्ति उत्परिवर्तन हुन्छ जस्तै हामीमा केही गुणहरूको परिवर्तन किन आउँछ भने हाम्रो सन्तति लामो समयसम्म बाँचोस् उसको विस्तार धेरै होस् भन्नको निम्ति नयाँ नयाँ गुणहरूको विकास हुन्छ भाइरसमा पनि त्यही नै हुन्छ त्यसो हुने बेलामा धेरै मान्छेहरूमा सङ्क्रमित भएर त्यसले एकदम मान्छेको जनसङ्ख्यालाई एकदमै सङ्कुचित बनाउने अवस्था आयो भने भाइरस पनि बाँच्दैन त्यसैले उसले त्यो पनि आफूमा पनि उत्परिवर्तन गर्छ र त्यसले बिस्तारै भाइरसको जनसङ्ख्या बढ्ने तर मान्छेलाई त्यसले कम क्षति बनाउने हुँदै जान्छ त्यो अरू रोगहरूमा पनि पहिला त्यस्तै थिए त्यो भाइरसले सुरुमा धेरै सङ्क्रमित पार्ने त्यसले क्षति धेरै गर्ने मानव जीवनको क्षति गर्ने र बिस्तारै भाइरस चाहिँ रहिरहने तर त्यसले मानव जीवनलाई क्षति पुर्याउन सक्ने अवस्थाको त्यो जुन क्षमता त्यो क्षयीकरण हुँदै जान्छ यो भाइरसमा पनि त्यो हुने सम्भावना छ र मैले अघि नै पनि भने सिङ्गापुरमा त्यो भएको कुरा अहिले प्रकाशमा आइसकेको छ जुन यो महामारीको समय छ है पहिला पनि आइसकेको छ यस्तो महामारीहरू हजुर कति कति समय वा कति अन्तरालमा चाहिँ यो महामारीहरू यो पृथ्वीमा दोहोरिन्छ वा हुन्छ के छ त्यस्तो अनुसन्धानले के बताउँछ अब योभन्दा अगाडिको यस्तो संसारभरि नै प्रभाव पार्ने महामारी स्पेनिस फ्लू भन्थ्यौँ पहिलो विश्वयुद्धको अन्त्यतिर आएको थियो त्यति बेला पनि लाखौँ जनसङ्ख्यामा मान्छेहरू मरेका थिए कतिपयको त तथ्याङ्कै थिएन नेपालमा त्यो स्पेनिस फ्लू आयो आएन त्यसको त कुनै तथ्याङ्कै भएन अमेरिका र युरोपमा धेरै मान्छेहरूको मृत्यु भएको थियो त्यो अब 100 वर्ष सन् 1918 तिर भएको भयो भने अहिले हामी 2020 मा छौँ भने 100 वर्षको अन्तरालमा ठुलो महामारीको रूपमा हामीले बुझेका छौँ बिफर त्यस्तै गरी स्मल पक्सको त्यस्तै नै महामारी थियो त्यो एउटा निश्चित अन्तरालमा पृथ्वीमा आइरहेको छ बीचमा अरू महामारी पनि आएका थिए जस्तै कोरोना भाइरससँगै सार्स पनि आयो चीनको एउटा क्षेत्रमा युरोप र अमेरिकामा केही प्रभाव पर्यो र त्यो आफै नियन्त्रण भएर गयो यसलाई जलवायु परिवर्तनले केही प्रभाव पारेको छ कि छैन यस्ता महामारीलाई हुन सक्ला नहुन पनि सक्ला तर त्यो वैज्ञानिक रूपमा पुष्टि छैन जलवायु परिवर्तनसँग जोडिएको विज्ञानमा काम गर्ने वैज्ञानिक साथीहरू के भन्नुहुन्छ भने ग्लोबल वार्मिङ अथवा जुन पृथ्वीको तापमान बढ्दै आएको छ त्यसले भाइरसहरूमा पनि उत्परिवर्तन छिटो गराएको छ र पुरानो भाइरसहरू जुन सुसुप्त अवस्थामा बसेका भाइरसहरू छन् तिनीहरू फेरि रिएक्टिभेट भएका छन् भन्ने एक किसिमको हाइपोथेसिस छ हाइपोथेसिस भनेको त्यो परिकल्पना छ त्यो पुष्टि गर्न समय लाग्छ त्यो हुन पनि सक्ला नहुन पनि सक्ला हजुर यो भाइरस सङ्क्रमण भए पश्चात यसलाई निको हुनको लागि चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता नै बलियो हुनु पर्यो कुनै पनि भाइरसमा हजुर कुनै पनि भाइरस नियन्त्रण गर्नको लागि यसै सन्दर्भमा हर्ड इम्युनिटीको बारेमा एकचोटि बताइदिनुहोस् हर्ड इम्युनिटी भनेको जस्तै हामी यहाँ 3 जना छौँ 3 जना हामी छौँ अथवा हामी 5 जना छौँ भने 5 जनामा 4 जनालाई कोरोना भाइरस लागेर पनि निको भयो भने अब 5औं व्यक्तिलाई त्यो सर्दैन किनभने हामीमा निको भइसकेपछि त्यो भाइरस नै रहेन नि त त्यस्तो परिस्थिति आउनेलाई हामी हर्ड इम्युनिटी भन्छौँ भनेपछि नेपालभरि होइन कि संसारभरि नै त्यो 80% अथवा 60% भन्दा बढी मान्छेमा कोरोना भाइरस सङ्क्रमित भएर मृत्यु हुनेहरू मृत्यु भइसके बाँकी जीवितहरूमा 33% मा सङ्क्रमित भयो भने अब त्यसले चेन ब्रेक गर्छ तपाईँलाई पनि भएर पनि एन्टिबडी भइसक्यो मसँग भएर पनि एन्टिबडी भइसक्यो भने कोरोना भाइरस यहाँ भए पनि तपाईँबाट ममा नसर्ने भयो मबाट तपाईँमा नसर्ने भयो र हामीबाट अर्कोमा पनि त्यो सर्ने सम्भावना नभएपछि जसलाई त्यो भाइरस छैन त्यो उहाँमा त्यो भाइरस पुग्ने त्यो चेन बीचबाटै ब्रेक हुन्छ र त्यो निकै कठिन छ मतलब निको भइसकेको मान्छेलाई पुनः सङ्क्रमण हुन्छ कि हुँदैन निको भइसकेको मान्छे भनेको शरीरमा एन्टिबडी विकास भइसकेको मान्छेलाई पुनः सङ्क्रमण हुने सम्भावना धेरै कम तर पुनः सङ्क्रमण भएका कारण उदाहरणहरू पनि छन् तर त्यस्तो पुनः सङ्क्रमण किन भयो त भन्दाखेरि त्यसमा 2टा कारण हुन सक्छ जस्तै मलाई पीसीआर टेस्ट गर्यो पोजिटिभ आयो तर त्यो पीसीआर टेस्ट गर्दा पोजिटिभमा के हुन्छ मसँग एन्टिबडी विकास नहुँदै त्यो पीसीआर
पोजिटिभ भएको पनि निको भएको हुनसक्छ। त्यो कस्तो भन्दाखेरि भाइरस आयो, निष्क्रिय भाइरस भयो, निष्क्रिय भाइरस भएको हुनाले मैले एन्टिबडी नै विकास गर्नु परेन उसको निम्ति, त्यसपछि म नेगेटिभ भएँ। तर मलाई के लाग्ने, म भाइरस आयो निको भयो भनेपछि एन्टिबडी भयो भन्ने आत्मविश्वास हुन्छ। तर त्यस्तो बेलामा उसलाई फेरि सङ्क्रमण हुनसक्छ, किनभने उसको त एन्टिबडी नै विकास भएको छैन। अथवा एन्टिबडी विकास भएर पनि केही समयपछि एन्टिबडी चाहिँ पनि त्यसको कति समय त अब 3 महिना 4 महिना 6 महिना अथवा उसको जीवनकालसम्म एन्टिबडी रहन्छ कि रहँदैन, त्यसको फेरि थप अनुसन्धान आवश्यक छ। त्यति बेला पनि अब 200+ मान्छेलाई अहिलेसम्म रिइन्फेक्सन भएको भन्ने आर्टिकलमा मैले पढेको छु। त्यो हुनसक्छ, तर लाखौँ अथवा करोडौँलाई भएकोमा 200 भनेको एकदमै न्यून सङ्ख्या हो। लगभग आजको कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ हामी, र आज हामीले कोरोना भाइरस सम्बन्धी नै चर्चा परिचर्चा गऱ्यौँ। अन्तिम क्षणमा टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? भाइरस निष्क्रिय भइसकेको छैन पृथ्वीमा, यो अझै सक्रिय छ। संसारको तथ्याङ्क हेर्दै गयौँ भने अहिले दिनमा 2 लाखभन्दा बढी जनसङ्ख्यालाई यो सङ्क्रमित हुने, र दिनमा फेरि पनि अहिले 7,000 भन्दा बढी मान्छे यो सङ्क्रमणबाट अरू कुनै रोग भएका वा नभएकाहरू यो सङ्क्रमित भइसकेपछि मरेको हामीले समाचार सुनिरहेका छौँ। र भ्याक्सिन आएको एउटा सुखद समाचार छ हामीसँग, विभिन्न देशबाट आएको भ्याक्सिनको बारेमा सुखद समाचार छ। तर त्यो भ्याक्सिन हामी बिचमा आउन अझै पनि समय छ। त्यसकारणले भ्याक्सिन फेरि अल्टिमेट औषधि होइन, भ्याक्सिन त्यसको अल्टिमेट सल्युसन पनि होइन। त्यसकारणले सङ्क्रमित हुन नदिनु नै अहिलेको प्रमुख प्राथमिकता हाम्रो हुनुपर्दछ। त्यसकारणले यो भौतिक दूरी कायम गर्ने अनि भाइरसलाई नष्ट गर्नको निम्ति साबुन पानीले, सेनिटाइजरले हामी निर्मलीकरण भइराख्ने र मास्क लगाउने, सकेसम्म भिडभाडमा नजाने, यो प्रक्रिया हामीले अझै केही समय, केही महिना अथवा केही वर्ष निरन्तर गर्नुपर्छ। र यो कोरोना भाइरस सङ्क्रमण मात्र होइन कि अरू खालको रोग सङ्क्रमणबाट पनि यसले हामीलाई बचाउँछ। त्यसकारणले यो हाम्रो पर्सनल हाइजिनको रूपमा, पर्सनल सङ्क्रमणबाट जोगिने विचारको अथवा पद्धतिको रूपमा हामीले यसलाई निरन्तर अभ्यासमा ल्याउनुपर्छ भन्ने लाग्छ। र सबैलाई मेरो अनुरोध चाहिँ के हो भने आफू सङ्क्रमित नहौँ र अरूलाई सङ्क्रमणबाट जोगाउनको निम्ति हामीले आफू नागरिक दायित्व चाहिँ हामीले निर्वाह गर्न सकेको खण्डमा यसले हुन सक्ने धेरै क्षतिलाई हामी नागरिक तहबाट नियन्त्रण गर्न सक्छौँ। हजुर, कार्यक्रममा समय दिनुभयो, यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भातगाउँ टेलिभिजनलाई यो बोल्ने अवसर दिनुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोरोना भाइरस सम्बन्धी यो टेलिभिजनका दर्शकहरूको जुन रेन्ज छ, उहाँहरूमा मलाई लाग्छ सचेतना राम्रोसँग पुगिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अझै पनि थप जुन नयाँ विषयहरूमा छलफल गर्नको निम्ति तपाईँहरूले अझै पनि यस्ता मौकाहरू, योसँग सम्बन्धित काम गर्ने वैज्ञानिक साथीहरू हुनुहुन्छ हाम्रो देशमा पनि, उहाँहरूलाई तपाईँहरूले भोलि अझै ल्याएर यस्तै मञ्च दिनुभएर जनतालाई सुसूचित पार्ने र जनताको आत्मविश्वास बलियो बनाउनको निम्ति थप भूमिका तपाईँहरूले खेल्नुहुनेछ। र यो अहिले जुन खेल्नुभएको भूमिका छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर दर्शकबिन, आजको भातगाउँ विशेषमा कोभिड सम्बन्धी हामीले चर्चा गऱ्यौँ र कोभिडको नियन्त्रणको लागि विभिन्न भ्याक्सिनहरू निर्माण हुने क्रम जारी रहेको छ र त्यो भ्याक्सिन नेपालसम्म आउन चाहिँ अझै समय लाग्ने भएको कारणले हामीले सङ्क्रमण हुनबाट आफू जोग्यौँ र अरूलाई पनि जोगिनको लागि उहाँले अनुरोध गरिसक्नु भएको छ। आशा छ तपाईँले उहाँले भन्नुभएको कुरालाई मनन गर्नुहुनेछ। पक्कै पनि आज हामीले जैविक उड विकासमा विद्यावारिधि गर्नुभएका एवं पोखरा विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा कार्यरत डाक्टर नारायण कोदुसँग आज हामीले कुराकानी गरेका हौँ। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र आजको प्रस्तुतिबाट म लगायत मेरो सम्पूर्ण टिमलाई पनि बिदा दिने आज्ञा दिनुहोस्। अर्को हप्ता पुनः भेट्ने नै छ। आजलाई बिदा हुन्छु। नमस्कार।